नमस्कार दर्शकवृन्द, सदाझै कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ चित्र देखाउँछौँ। हामीले आजको कार्यक्रम उच्च शिक्षामा केन्द्रित गरेका छौँ। त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयहरू किन राजनीतिक खेल मैदान बन्दैछन्, गुणस्तर किन खस्कदैछ, यस सम्बन्धी एउटा कार्यक्रमको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसपछि त्रिविका पूर्व उपकुलपति केदारभक्त माथेमासँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। अब हामी उच्च शिक्षा किन र कसरी कमजोर हुँदैछ र बनाइँदैछ भन्ने विषयमा विज्ञहरू सम्मिलित एउटा महत्त्वपूर्ण छलफल कार्यक्रमको रिपोर्ट प्रस्तुत गर्छौँ। भर्खरै काठमाडौँमा सम्पन्न उच्च शिक्षा सुधार सम्बन्धी छलफल कार्यक्रममा राजनीतिले उच्च शिक्षालाई कसरी गाँचेको छ भन्ने विषयमा गम्भीर चर्चा भयो। सुधारका उपायहरू सुझाइए। उच्च शिक्षाको आगामी कार्यदिशा सम्बन्धमा मत बनाउन कन्टेम्पोररी भिजन र सूर्योदय शैक्षिक प्रतिष्ठानले संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेका थिए। कार्यक्रममा उच्च शिक्षा सुधार सम्बन्धी फरक फरक 5 कार्यपत्र प्रस्तुत गरिएको थियो र त्यसैमा आधारित खुला छलफल गरिएको थियो। कतिपय विश्वविद्यालयका ऐनले राजनीतिक विद्यार्थी संगठनलाई मान्यता दिएको छैन। ऐनले अध्ययनरत भएका विद्यार्थीलाई सेमेस्टर वर्ष वा रोल नम्बरका आधारमा मात्र पहिचान गर्छ। त्यसकारण मैले छर्म विद्यार्थी भन्दैछु। कुनै बन्द वा हडताल भएपछि नाइके विद्यार्थी विश्वविद्यालयले तोकेको परिचयलाई पैतालाले थिचेर राजनीतिक विद्यार्थी संगठनको अध्यक्ष वा प्रचलित ऐनका कानुनले मान्यता नदिएका सङ्घ संस्थाका राज्य प्रमुख वा इलाका प्रमुख आदिको पगडी उठेर सिंह रूप धारण गरी उपकुलपति वा अन्य पदाधिकारीसँग वार्ता गर्ने दुष्प्रयास गर्छ। पदाधिकारीहरू समेत आफ्नै तहबाट समस्या समाधान हुने मनसाय बोकेर टेबुलमा राख्नै नमिल्ने, राजनीतिक एजेन्डामा तथाकथित विद्यार्थीका नायिकाहरूसँग छलफल गर्न उद्धत हुन्छन्। कुलपतिज्यू, आज पनि पढाइ भएन भन्नु, मैले एउटा लेख निकालेँ, यसले काठमाडौँ विश्वविद्यालयमा जुलुस निकाल्यो र मेरो झन्डै निवारण भयो। सामुदायिक क्याम्पसहरूको पनि चर्चा भयो। जनमैत्री क्याम्पस प्रमुख तथा सामुदायिक क्याम्पस सङ्घका अध्यक्ष भोला ओझाको प्रस्तुतिले सामुदायिक क्याम्पसहरूको अस्तव्यस्तताको चित्र सार्वजनिक गर्यो। त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिने नीति अत्यन्तै खुला गरिदियो र एउटा ढोकाबाट पस्दाखेरि एउटा क्याम्पस, अर्को ढोकाबाट पस्दा अर्को क्याम्पस खोलिदियो। आवश्यकता हो कि होइन, त्यहाँका विद्यार्थी पढ्न जान सक्छन् कि सक्दैनन्, त्यो उपयुक्त हो कि होइन, त्यसको मतलब भएन कि उसलाई 6-7 लाख 10 लाख जति पैसा लिएपछि भइकाल। अहिले तपाईँलाई भन्दैनौँ 600 क्याम्पस शिक्षाका छन्, 600 शिक्षाका क्याम्पस आवश्यकता हो कि होइन, ती शिक्षाका विद्यार्थी उत्पादन भएपछि तिनले भोलि गएर चाहिँ ठाउँ पाउने हुन् कि होइनन्, त्यसको मतलब भएन। शिक्षाका लागि 600 क्याम्पस आवश्यक हो कि होइन भन्ने कुरा अनुसन्धानै नभइकन दिइयो कि, अझै हाम्रो खुल्दैछ। उच्च शिक्षाको महत्त्वपूर्ण पाटो बोकेको सामुदायिक क्याम्पसहरूलाई मर्जिङ गरेर हुन्छ भने मर्जिङ गर्नुपर्छ। अब धेरै क्याम्पसहरू आवश्यक छैन, ओल्लो कोठो पल्लो कोठामा क्याम्पस जरुरी छैन। अहिले हेर्दै जानुहोस्, हरेक क्याम्पसहरू छन् यहाँ क्याम्प काठमाडौँमा पनि, सबै गेट गेटमै क्याम्पस छ, यी यसको आवश्यकता भयो। त्यसकारण यसलाई आवश्यकताको आधारमा मर्जिङ गर्ने, नक्साङ्कन गर्ने, नक्साङ्कनका आधारमा कहाँ कुन कुन क्याम्पसहरू आवश्यक छन् त्यो कुरो चाहिँ अब खोज्न जरुरी छ। अब कसले गर्ने हो त्यसतर्फ ध्यान दिन जरुरी छ। सबै प्रस्तुताहरूले उच्च शिक्षामा विद्यार्थी र गुणस्तर खस्कदै गएको र राजनीति हाबी हुँदै गएकोमा नै चिन्ता र चर्चा गरेका थिए। Look at those colleges and look at the Padmakalya College then and now during 1970s. There are more than I think 10,000 students when I joined that college. And now there are not even few hundred students. Where they all go? Do they didn't like this college? Or did the college itself was not enough, efficient to give them the required knowledge? So many questions. We don't want anybody who comes from, you know, university. Somebody is appointed by the Prime Minister and you become the Vice Chancellor, you become the Rector, you become the Registrar. What nonsense. Is he capable? Is he really suitable for that post? No. We find politics is interfering everywhere. And we want to get rid of it. We don't want any interference of politics in education at least.
प्राध्यापक डाक्टर शम्भु प्रसाद कट्टेलको रोचक प्रस्तुतिमा पनि राजनीतिकै चर्चा थियो। अहिले हाम्रा विश्वविद्यालयका लिडरसिपहरू जसले अघि नामै लिएर भिसी रेक्टर रजिस्टर भन्नुभयो रजिस्ट्रार भन्नुभयो उहाँहरू भिजन मिसन सहित आउनु भएको छ या छैन। मैले विश्वविद्यालयमा के सुनेको छु भने पिउनहरू हाम्रा भिसी रेक्टर रजिस्ट्रार भन्दा सिनियर छन् पार्टीमा, त्यसैले मोबिलाइज गर्ने त कुरा के पिउन सरहरूलाई नसोधी उनीहरूले केही पनि गर्न सक्दैनन्। यस्तो अवस्था छ मैले बुझेको कुरा। पार्टीले हाम्रा नेतृत्व मात्रै लिने स्थिति रहेन कि विभागहरू र तलको क्याम्पसका प्रमुखहरू पनि पार्टीले नियुक्ति गरिदिने भएपछि त्यो आयोग पनि पार्टीले नियुक्ति गरेका मान्छेहरू छन्, त्यहाँ पार्टीबाटै चिट लिएका मान्छेहरू जान्छन् र तिनै मात्रै प्राध्यापक हुने अवस्था अहिलेको अवस्थामा देखिन्छ। यसका थुप्रो उदाहरणहरू मसँग छन् तर मैले यो प्रस्तुत गर्न चाहिँ चाहन्न, यहाँहरू सबै नन हुनुहुन्छ भन्ने मैले बुझ्छु। अब पार्टी सिस्टमबाट गइसकेपछि युनिभर्सिटी कता जाला अथवा उच्च शिक्षा किन बिग्रिएको होला किन गर्न सकेन भन्ने कुरा पनि बोल्नु परेन। सबभन्दा पहिला त यो पोलिटिकल इन्टरफेयरलाई जेरो टोलरेन्स बनाउन सक्यौँ भने विश्वविद्यालय अघि जान सक्छ भन्ने मेरो आफ्नो कुरा हो। जेरो टोलरेन्स एकदम सहँदै नसहने सबै युनिभर्सिटी चाहिँ यसको विरुद्धमा उठ्नै पर्छ। प्राध्यापक डाक्टर राजेन्द्र ध्वज जोशीले विश्व स्तरको उच्च शिक्षा विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। विश्व स्तरको उच्च शिक्षाको चर्चा गर्दा प्राध्यापक जोशीले राजनीतिले गाँजेको वर्तमान अवस्थाको चर्चा गर्न छुटाउनु भएन। भागभन्दाबाट सर्वोत्कृष्ट प्राध्यापक आउनै सक्दैन, सर्वोत्कृष्ट विषय पनि आउन सक्दैन, भनेपछि हामी के ख्याल ठट्टा गरिरहेका छौँ। आजको यो अभियानलाई मेरो अपिल के छ त भन्दा यो कुरालाई राम्रोसँग प्रचारमा नल्याइकन, यो कुरामा एउटा निर्क्योल नगरिकन त्रिभुवन विश्वविद्यालय अथवा कुनै पनि विश्वविद्यालय वर्ल्ड क्लास बन्न सक्दैन। भागभन्दाले जवाब दिए त अब यसरी म कसरी विश्वास जवाब दिए हुने संयन्त्रले अडाएर गरेपछि, कसरी चाहिँ क्याम्पसले जिम्मा लिने संयन्त्रले अडाएर गरेपछि, सम्भवै छैन। त्यस कारण जवाब दिए त भनेको शब्द गइसक्यो, अब त्यसको कुनै औचित्य छैन। भागभन्दा अनैतिक र गैर कानुनी पनि छ, त्यसको कानुनबाट त्यो मिल्छ भनेर कसैले भन्न सक्छ, त्यो नैतिक छ भनेर कसैले भन्न सक्दैन। यदि विश्वविद्यालय जस्तो ठाउँमा यस्तो काम हामीले गरेर बस्यौँ भने त नयाँ नेपाल त अन्धकारको नेपालमा परिवर्तन हुन्छ। अब दोष त्यसमा कसको, दोष हामी सबै दिन्छौँ हाम्रो राजनीतिज्ञहरूलाई, के को दोष उहाँहरूको, उहाँहरूको कुनै पनि दोष छैन। हुन त यहाँ राजनीतिज्ञ नभएकोले मलाई त्यति मजा आएन यो कुरा गर्नु, उहाँहरूको कामै राजनीति गर्ने। अब उहाँले त भन्छ नि मेरो पार्टीको गरिदियो भने, मेरो पार्टीको गरेरै मेरो जागिर टिक्ने, अनि मैले किन नभन्ने काङ्ग्रेस पार्टीको एमाले गरिदियो भनेर म एमाले र काङ्ग्रेसको भए। तर हामी प्राध्यापकले किन गऱ्यौँ त्यो प्रश्न त्यसमा छ नि। हामी प्राध्यापक र प्राज्ञिक मूल्य र मान्यता उभिएर म यति विज्ञ छु म यो गर्छु भनेर आएको होइन र, त्यही होइन र हाम्रो बलबुता। त्यो बलबुतालाई तिरस्कार गरेर कसैको भिक्षा मागेर हामी जान तयार भइसक्यो, राजनीतिज्ञलाई त स्वरमा शत्रु भइहाल्यो नि, ए यत्रो सिपाही रहेछन् सबै काम गरिहाल्दा रहेछन्। जुन दिनसम्म प्राध्यापक व्यवसाय प्राध्यापकले अब हामी भागभन्दाको नियुक्ति लिँदैनौँ भन्दैन, हुन त म जस्ता व्यक्तिले भनेर के गर्ने, मलाई कुनै पनि आकाङ्क्षा बाँकी छैन कुनै पोस्टमा जाने, तर अरूले भन्नु पऱ्यो यङ मान्छे जबसम्म हाम्रो विश्वविद्यालयको क्याम्पसमा पल्टन निक्लाउँदैन अब हामी राजनीतिक भागभन्दाको नियुक्ति लिँदैनौँ, प्रतिस्पर्धाको नियुक्ति मात्र लिन्छौँ नभनेसम्म हाम्रो विश्वविद्यालयको खैरियत छैन। प्राज्ञिक मूल्य मान्यता भनेको विश्वविद्यालयको प्राध्यापकको पेसा हो, उहाँहरूको पे हो। आफ्नो मान्य मूल्य त आफूले सुरक्षित नगरेपछि अरूले गरिदिन्छ र। अब म त भन्छु प्राध्यापक होइन अब चाहिँ राजनीतिक कार्यकर्ता भइसक्यो मोस्टली, विश्वविद्यालयलाई सुधार गरेर त्यहाँबाट नवप्रवर्तन रिसर्च गर्ने क्षमता नबढाएसम्म नयाँ नेपाल बन्नेवाला छैनन्। यदि हामी त्यो गर्न तत्पर छैनौँ, वर्ल्ड क्लास विश्वविद्यालय बनाउन भागभन्दालाई बहिष्कार गर्ने भए युनिभर्सिटीको रोल, शिक्षाविद्को रोल, प्राध्यापकहरूको रोल नयाँ नेपालमा जेरो भनिदिँदा हुन्छ। कार्यक्रममा उच्च शिक्षा सुधार केन्द्रित खुला छलफल भयो, सहभागीहरूले आआफ्नो मन्तव्य दिनुभयो। सबैको प्रस्तुतिमा समस्या र समाधानका उपायहरू उजागर भएका थिए। पार्टीमा कैलाश प्याकुराल सरलाई थाहा छ, मैले राम्रो खालको मलाई चाहिने रजिस्ट्रार देऊ भनेर छ महिनासम्म हामीले रजिस्ट्रार नियुक्ति गरेन, आखिर ल्याप्चे लगाएर नियुक्ति गर्नु, ल्याप्चे लगाएर छाप समेत उहीँ लगेर, हाम्रो आफ्नो पीडा छ। इन्टी सिस्टम हेर्छौँ भन्दाखेरि
पार्टीको सदस्यता देखाएर हामी शिक्षक हुने, जुस खाएर करार हुने, टेबल ठोकेर स्थायी हुने, यो प्रवृत्ति देखियो। सबैले देखेको दलीयकरण भयो, स्वाभाविक हो। तर अर्को कुरा, दलीयकरणसँगै एकाउन्टेबिलिटी नभएको नै समस्या हो। जो पार्टीको कार्यकर्ता छ त्यसले प्राइभेट कलेज खोलेको छ भने उसको प्राइभेट कलेज राम्रो भएको छ, किनभने उसको त्यहाँ एकाउन्टेबिलिटी छ, उसले चाहिँ त्यहाँ जवाब दिनुपर्ने पनि छ, तर सामुदायिकमा भएन। म जुन विभागमा पढाउँछु त्यहाँ अहिले भर्ना भएको 700+ भइसक्यो। त्यो विभागमा छु म, पोहोर विभागमा शिक्षाको। त्यहाँ एउटा पनि गतिलो मान्छे ल्याउन पनि पाइँदैन, र पार्ट टाइम भर्ना गर्नेमा पनि अहिले भिसीदेखिको डिन, त्यो सेन्ट्रल डिपार्टमेन्टको चिफसम्म त्यही रस्साकसीमा लाग्नु भएको छ। अहिले अहिलेको दिन अहिले पनि चलिरहेको होला, अहिले क्याम्पसमा म यहाँ छु। त्यो कसको भागभन्डाको, काङ्ग्रेसभित्र कुन कुन चाहिँ प्यानलको, कम्युनिस्टभित्र कुन चाहिँ प्यानलको है। हामी त्यहाँ काम गर्दा अहिले पनि मेरो कतिवटा ट्याक्स आइसक्यो, 80 विद्यार्थीको चाहिँ नि असाइनमेन्ट टेकेयर गर्नु छ है, नगतिलो मान्छेले हुनुहुन्छ। ल, यो पार्ट टाइमको त्यो रस्ता कसै, उहाँहरूको जिन्दगी त्यसैमा गइरहेछ कि, उहाँ हुनुभयो भने म यही नै भनिदिन्थेँ अहिलेतिर। र त्रिवेणी सेवा आयोग, शिक्षक जुन सेवा आयोग छ नि, त्यो सेवा आयोगलाई बरु अहिले यो तुरुन्त हामीले यो दलीय उसबाट छुटाउँला भन्ने त केही देखिँदैन। बरु त्यो सेवा आयोगलाई पनि लोकसेवा जस्तो गरी छुट्याएर बरु लगिन पाए आनन्द हुन्थ्यो कि। राजनीतिक पार्टीलाई भन्नेछौँ, हामी निकटतम पार्टीहरू सबैलाई भन्नेछौँ, अब एउटा त्रिभुवन विश्वविद्यालय, हरेक विश्वविद्यालयका विषयहरू सबैले चाहे अनुसारको बाटोबाट आउनुहुनेछ। त्यो वातावरण बनाउने जिम्मा आज यो अब उपस्थित र हामी विद्यार्थी सङ्घ सङ्गठनको पनि हो। विश्वविद्यालय सञ्जाल एउटा खडा गर्नुपर्छ, जसमा चाहिँ पदाधिकारी को हुनु पर्यो भन्दा भिसी रजिस्ट्रार हुनु पर्यो र अरू केही महत्त्वपूर्ण पदाधिकारी हुनु पर्यो। व्यक्ति होइन पद, त्यो पद हुनु पर्यो। कोही खारेज भएर के अरे स्टेप डाउन गरेर गए पनि अर्को आउँदाखेरि ऊ चाहिँ स्वतः त्यसको पदमा हुनु पर्यो। र एउटा पेरेडिक रूपमा चाहिँ उनीहरूको सेमिनार हुनु पर्यो कि आफ्नोमा भएका राम्रा कुराहरू के हुन् त गएको वर्षमा, त्यो सेयर गर्नु पर्यो। त्यो गऱ्यो भने त हामीले के हुन्छ भने स्पाइरल रूपमा हामी सिक्दै जान्छौँ, बुझ्दै जान्छौँ नि त, थाहा हुँदै जान्छ। अनि त्यो नलेज चाहिँ नि यो एउटा कोरल रिफ भन्छ नि समुद्रमा, त्यो कोरल रिफको रूपमा चाहिँ थुप्रिँदै जान्छ, त्यही जान्छ, हामीले त्यसबाट फाइदा लिन सक्छौँ। अहिले पनि आज चर्चाको केन्द्र विश्वविद्यालय राजनीतिक भागभन्डाको अखाडा बन्यो भन्ने नै आयो। हामीले भन्यौँ यो अनुभवबाट के भन्यौँ भने विश्वविद्यालय प्राज्ञिक प्रखरता, प्रशासनिक दक्षता र योग्यता र ज्येष्ठताको आधारमा विश्वविद्यालयको नेतृत्व स्थापित हुनुपर्दछ, प्राध्यापक सङ्घको यही नारा हो। यो नारा हामीले राखेका छौँ, भनेका छौँ। यो विश्वविद्यालयलाई भागभन्डाको आधारमा पदाधिकारी नियुक्ति गर्दा के फाइदा भयो, राजनीतिक दललाई के फाइदा भयो, राष्ट्रलाई के फाइदा भयो, विश्वविद्यालयलाई के फाइदा भयो, तपाईँले यसको विवेचना गर्नुहोस्। त्यसको विवेचना भएन, फेरि त्यही आयो दोस्रो पटक। अहिले तेस्रो पटक, अहिले नियुक्तिका क्रमहरू अगाडि बढ्दै हाम्रो लेखनाथ सरसम्म आइपुगेको छ, नयाँ विषय हुनुभएको छ, बधाई छ। अब यो भागभन्डाका क्रममा न त त्यो राजनीतिक दलले जस लिन सकेको छ, न विश्वविद्यालयले जस लिन सकेको छ, न विश्वविद्यालयमा गुणस्तरीयता र अहिले हामीले खोजेको विश्वस्तरीय पठन पाठनको केन्द्र विश्वविद्यालय बन्न सकेको छ, यो छैन भन्नेको भन्नेमा हाम्रो निष्कर्ष हो। हाम्रो रामेश्वरजीले धेरै राम्रो कुरा राख्नुभएको छ, र भागभन्डाबाट मुक्त हुनुपर्छ भन्ने खालको आशयको तपाईँहरूले निवेदन पनि दिनुभएको छ, त्यो माग पनि राख्नुभएको छ भन्ने सुने, पत्रिकामा आएको, न्युजमा आएको, र आज पनि त्यो पनि आज आएको छ तपाईँको तर्फबाट, धेरै राम्रो कुरा हो। र म यसमा के भन्न चाहन्छु भने, अब मैले पनि 2-4 त्रिभुवन विश्वविद्यालयको पदाधिकारीहरूसँग चाहिँ नै कुरा गरेको छु, होइन कुरा गरेको छु, त्यति सजिलो भएको म देख्दिनँ। एकाडेमिक अटोनोमी र एक्रेडिटेसनलाई त्यसले कसरी हेरेको छ, कसरी अगाडि बढाउने भन्ने खालको कुरो स्ट्रङली अगाडि पोलिसी फ्रन्टमा, इम्प्लिमेन्टेसन फ्रन्टमा अगाडि लानलाई प्राध्यापक सङ्घले के गर्न सक्छ भन्ने कुरा अलिकति एक्सन प्लानमा आउनु पर्यो। त्यो एउटा नीतिको कुरा भयो कि, युनिभर्सिटीले गर्ने होइन कि राज्यले गर्ने, त्यो नीति आइदियो, एउटा ब्रड नीति आयो भने अनि युनिभर्सिटीहरू चाहिँ स्वायत्त संस्थाको रूपमा सञ्चालन भएको खण्डमा आज देखिएका धेरै कुराहरू चाहिँ हट्दै जान्छन् जस्तो मलाई लाग्छ। करिकुलम, क्यालेन्डर र क्लासरुम, सिसिसी,
म चाहिँ के भन्छु, त्यो तिनवटालाई हामीले म्यानेज गर्न सक्यो भने हाम्रो चाहिँ कुनै पनि सिस्टम, अब भनौँ हाम्रो पढाइदेखि लिएर हाम्रो रिजल्ट पनि रिजल्ट ओरिएन्टेड हामी त हुनैपर्छ। अहिले चाहिँ अटोनोमा गइसकेपछि हामी चाहिँ रिजल्ट ओरिएन्टेड पनि हुन्छौँ, रिसर्च ओरिएन्टेड पनि हुन्छौँ। अहिले हाम्रो आरसिएमले मात्रै पनि आज पनि हाम्रो त्यहाँ चाहिँ रिसर्च चाहिँ चलिरहेछ। शिक्षा महँगो भयो भन्ने, प्राइभेट शिक्षा महँगो भयो भन्ने कुराहरू उठ्छ यहाँ आज कहीँबाट पनि, यो महँगाईको बारेमा चाहिँ कुरो त्यति खास सुनिएन, किनभने मैले भनिहालेँ प्राइभेट सेक्टरबाट मैले कोही देखिनँ। ठुलो एउटा जग्गा लिएर 70% लगानी गरेर अनि त्यसपछि चाहिँ एउटा कलेज खोल भन्ने, अनि शिक्षालाई चाहिँ नि सस्तो बनाऊ भनेर भन्ने, भनेपछि एउटा कुनै शैक्षिक क्षेत्र यो फिल्ड स्पेसलाइजेसनहरू खोजेर यो क्षेत्रलाई चाहिँ हामीले सस्तो बनाउनुपर्छ है भनेर भन्यो सरकारले। त्यत्रो जग्गाहरू, सरकारका जग्गाहरू छन्, ल तैँले यो चाहिँ गर, यो जग्गा हामी उपलब्ध गराउँछौँ, काम चाहिँ यो गर्नुपर्छ है भनेर चाहिँ भन्न सक्ने स्थिति हाम्रो किन छैन। त्यसकारण यस्ता कुराहरूमा पनि ध्यान दिने हो कि होइन, शिक्षा महँगो भयो मात्रै भन्ने होइन कि, शिक्षालाई कसरी चाहिँ गुणस्तरीय, कसरी हामीले राम्रो, कसरी सस्तो बनाउन सक्छौँ भन्नेतिर पनि हाम्रो ध्यान नगएको हो कि भन्ने मलाई लाग्छ। युनिभर्सिटीको मुटु अथवा युनिभर्सिटीको मेन एम भनेको चाहिँ एक्सेलेन्स, जुनसुकै फिल्डमा होस् त्यहाँ हायर एजुकेसनमा पस्ने मान्छे चाहिँ एक्सलेन्ट क्यालिबरको भएर निस्किनु पऱ्यो, त्यो लिडरसिपमा होस्, त्यो प्रोफेसनमा होस्, जहाँसुकै होस्। तर त्यो अवस्था चाहिँ रहेन। अघि नै बोल्नुभयो, आज 4-5 घन्टादेखि मैले सुनिरहेको छु, सबै इमिडिएट चाहिँ राजनीति, राजनीति त नीति मध्येको सर्वोत्तम नीति हो, तर त्यो निकृष्ट किन भयो भने गुड एजुकेसन नपाएर। त्यस कारणले एजुकेसनको मर्म भएन, सोललेस त्यो क्यालेबर जस्तो भयो। त्यस कारणले अब तपाईँहरूले युनिभर्सिटीलाई एउटा अभियान गर्ने हो भने सोलफुल अथवा भनौँ आत्मासहितको इथिकल भ्याल्युज, मोरल भ्याल्युज, प्रोफेसनल एक्सिलेन्स, यी कुरा भएको युनिभर्सिटी हुनुपर्छ भनेर आवाजहरू उठाउने बेला आएको छ। कुनै पार्टीको भागभन्डाबाट जानुभएको सरहरू हुनुहुन्छ भने पनि त्यसलाई लज्जाबोध नगरिकन आउँदा दिनहरूमा चाहिँ यो हाम्रो यो कार्यक्रम यो यसरी देखाउने हो या हामी प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ भने आज हामी जति पनि सहभागी छौँ हामी यो एउटा के भनौँ भनेदेखि एउटा चाहिँ मलाई कस्तो लागिरहेको छ भने एउटा प्राध्यापकको उसले पनि एउटा नागरिकको उसले पनि एउटा मोरल भ्यालु हुँदो रहेछ। यो युनिभर्सिटीबाट निस्किँदै गर्दाखेरि कति तल खस्केको साथ लिएर म यो युनिभर्सिटी घुम्नु गर्दाखेरि मलाई अति नै दुःख लागिरहेको छ। जसरी मलाई भागभन्डा कुरा गर्नुभयो, ठिक छ, भागभन्डा हुँदाखेरि पुग्दासम्म तपाईँ भागभन्डामा आउनुहोस् न, तर भिसी हुन्छ, भिसी हुनको लागि तपाईँ कुनै पनि पार्टीको झन्डा लिनुहोस्, टिकट लिनुहोस्, तर भिसिङको कुर्सीमा बसिसकेपछि कमसेकम त्यो युनिभर्सिटीलाई त काम गरिदिनुहोस्, कमसेकम त विद्यार्थीलाई त काम गरिदिनुहोस्। एउटा तपाईँको त्यो एक्सेस पो भयो, त्यहाँ भएपछि पार्टीकै लागि काम गर्नुपर्छ, त्यहाँ गएपछि आन्दोलनै गराउनुपर्छ, त्यहाँ गएपछि एउटा पक्षले उचालै राख्नुपर्छ, त्यहाँ गएपछि तन्दै सुन्नुपर्छ, त्यो नगरिदिनुहोस्। मनोज भाइकरले बोल्नुभयो त्यो असाध्यै राम्रो, त्यो बन्न गएपछि उसले आफ्नो पार्टीबाट टाढा राख्नु पर्यो, पार्टीबाट टाढा राख्नु पर्यो, किन राख्नु पर्यो भनेदेखि उसले जाने म फलाना पार्टी हुँ भन्ने कुरो बिर्सिएर पदको जाने नियम कानुन त्यो अनुसार जाने सल्ने सिक्नु पर्दछ। तपाईँले यसलाई रोक्छ भनेर रोक्नु सक्नुहुन्न, केवल के सक्नुहुन्छ भने मेरो एकदम हृदय सल्लाह के छ भनेदेखि हरेक पार्टीलाई यहीँबाट यहाँ आजको बैठक पासहरू पठाइदिनुहोस्, तपाईँको पार्टीबाट पोलिटिकल एपोइन्टमेन्ट दिँदाखेरि लिस्टिङ बनाएर साह्रै राम्रो क्रिम मान्छेहरूलाई तपाईँले सिफारिस गर्नुहोस् भन्ने दिन सक्नुहुन्छ। हरेक पार्टी छन्, माओवादी पनि छन्, काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, राम्रा राम्रा विद्वानहरू छन्, क्रिम व्यक्तिहरू छन्, ती मध्येबाट छानिदिनु, तपाईँले नजिकका मान्छे नराखिदिनु बाबा भनेर भन्न सक्नु। हाम्रो उच्च शिक्षाको डेभलपमेन्ट अहिले पनि डेभलपमेन्ट फेजमै छ है, एकदम यो चाहिँ त्यो बेसिक डेभलपमेन्ट फेजमै छ। युनिभर्सिटी ग्रान्ट्स कमिसन होइन, यसलाई चाहिँ हायर एजुकेसन कमिसनकै रूपमा यसलाई लानुपर्दछ, र यसले चाहिँ उच्च शिक्षाको धेरै कुराहरू यसले यसको चाहिँ के गर्नुपर्छ, यसले मोनिटरिङ गर्नेदेखि लिएर सपोर्ट गर्नेदेखि लिएर र केही विकृति छ भनेदेखि त्यसलाई एक्सन लिनेसम्मको यसको चाहिँ क्यापेसिटी हुनुपर्छ भन्ने कुरा अहिले आइडेन्टिफाई भयो। अहिले आइडेन्टिफाई हुँदाखेरि त्यो छ कि छैन भनेर भन्दाखेरि अहिलेको जुन यो चाहिँ विद्यमान अवस्था छ, त्यो विद्यमान अवस्थामा धेरै कुरा चाहिँ त्यसमा छैन, त्यो पावर छैन, अथोरिटी छैन, त्यही कारणले उहाँले पोइन्ट आउट गर्नुभएको हो। यथार्थता पनि छ, तर यथार्थता चाहिँ के भनेदेखि यो नङ्ग्रा झिकेर दारा झिकेर त्यो बनाइदिएको होइन कि,
यो त डेभलप हुँदाखेरि यसको यो पनि चाहिन्छ यो पनि चाहिन्छ भन्ने कुरा इन्डिकेट गरेको। क्वालिटीको निम्ति क्वालिटी टिचर कसरी हाल्ने, अथवा भएको टिचरलाई क्वालिटी कसरी बनाउने, भएको विद्यार्थीलाई क्वालिटी कसरी बनाउने, यो दुइटै कुरा हामीले चाहिँ सोध्नु पर्दो रहेछ। आउनेलाई क्वालिटी बनाउने, भएकोलाई क्वालिटीको निम्ति प्रमोट गर्ने डिजाइनहरू हामीसँग के हुने रहेछ, त्यो किसिमको कुराकानी पनि हामीले गर्नुपर्ने रहेछ। इन्टर्नल र एक्सटर्नल सुपरभिजन के अरे अनुगमनको डिजाइनहरू हामीले सोच्नुपर्ने रहेछ। त्यस्तै गरेर चाहिँ यो क्युए क्वालिटी आफूलाई चाहिँ क्वालिटी यति हो भनेर भन्ने किसिमको उनीहरूले भन्ने किसिमको कुरोहरूमा चाहिँ लानुपर्ने रहेछ। भनेपछि त्यसरी मन लाग्छ व्यवस्थापकीय कुराहरूमा छ भने प्रविधिमा प्रविधिमा चाहिँ अहिले अहिलेको प्रविधिसँग युवा पुस्ताहरू जोडियो, टिचर हुने पुस्ता जोडिएन क्या, हो त्यो असाध्यै अप्ठ्यारो भयो। किनभने युवा पुस्ता चाहिँ जानेर नजानेर त्यो प्रविधि सापेक्ष भइसक्यो। टिचरले पढाउने भन्दा विद्यार्थीले धेरै इन्फर्मेसन पाइसक्छ। अब गुगलमा हेर्ने बित्तिकै संसार बोकेर आउँछ, टिचर बिचरा त्यही एउटा डायरी बोकेर चाहिँ जान्छ। अब त्यो स्थिति भए हुनाले त्यसलाई कसरी ब्रेक गर्ने र विद्यार्थीको नलेजलाई टिचरहरूले कसरी हार्भेस्ट गर्ने र त्यसलाई लगेर चाहिँ जोड्ने कसरी, साबास तिमीले यो राम्रो गर्यो, तिमीले यो राम्रो गर्यो, म यहाँबाट यो किसिमको आइडिया बनाउँछु भनेर भन्ने खालको ढङ्गमा कसरी लाने भन्ने किसिमको कुरो पनि पऱ्यो। त्यो बारेमा हामीले सोच्नुपर्ने भयो भने जस्तो विश्वकै डाक्टर शर्माले भन्नुभएको थियो, विश्वकै नेपालीहरू एनआरएन भनेर भनेर चाहिँ जोडिसकेका छन्, उहाँहरूको विद्वत्तालाई हामीले ल्याउने कसरी, वा अरू युनिभर्सिटीका मान्छेहरूलाई कसरी जोड्ने र उहाँहरूको भर्चुअल क्लासेसहरू पनि ठाउँ ठाउँमा भइरहेको मैले देख्छु। त्यस्तो ढङ्गलाई चाहिँ अगाडि लान सक्ने उपाय के गर्न सकिन्छ भनेर भन्ने किसिमको कुरो पनि हामीले सोच्नुपर्ने रहेछ। कार्यक्रममा विभिन्न विश्वविद्यालयका उपकुलपति, पूर्व उपकुलपति, योजना आयोगका पूर्व उपाध्यक्ष सदस्य, विश्वविद्यालय अनुदान आयोगका पूर्व अध्यक्ष, प्राध्यापकहरू, शिक्षा मन्त्रालयका प्रतिनिधिहरू, उच्च शिक्षा सुधार परियोजना, नेपाल प्राध्यापक सङ्घका पूर्व तथा वर्तमान अध्यक्षहरू, निजी तथा सामुदायिक क्याम्पस प्रमुखहरू तथा विद्यार्थी सङ्घ सङ्गठनका जिम्मेवार प्रतिनिधिहरूको सहभागिता थियो। www.eduk.com त्रिविका पूर्व उपकुलपति केदारभक्त माथेमा नेपालको शिक्षा क्षेत्रमा खस्कदै गएको गुणस्तर र अति राजनीतिकरणबाट चिन्तित हुनुहुन्छ। यसै सन्दर्भमा सहकर्मी एलबी थापाले उहाँसँग लामो कुरा गर्नुभएको छ। अब प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी। माथेमा सरलाई इन्द्रधनुष कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। उच्च शिक्षाको उद्देश्य के हुन्छ? उच्च शिक्षाको उद्देश्य के हुन्छ भन्दाखेरि चाहिँ एउटा यसो सजिलो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको यो राष्ट्रलाई चाहिने उच्च जनशक्ति पैदा गर्नु हो। तर त्यति मात्रै होइन, यसले चाहिँ अब राज्यलाई चाहे पनि नचाहे पनि एक किसिमको चाहिँ इन्लाइटेन्ड भन्छ नि तपाईँको सिटिजनरीहरू तयार पार्ने, तपाईँको विभिन्न क्षेत्रमा चाहिँ नेतृत्व प्रदान गर्न सक्ने जनशक्ति चाहिँ तयार पार्ने खालको चाहिँ उच्च शिक्षा हो तपाईँको उद्देश्य। बमोजिमको उपलब्धिहरू हासिल गर्न सफल भयो वास्तवमा त्रिभुवन विश्वविद्यालयकै कारणले गर्दाखेरि नै अहिले ठाउँ ठाउँमा त्यत्रो जनशक्तिहरू छ, इन्जिनियरिङमा भन्नुहोस्, मेडिसिनमा भन्नुहोस्, कृषिमा भन्नुहोस्, तपाईँको सरकारी सेवामा भन्नुहोस्, होइन सबै राजनीतिमा भन्नुहोस्, सबै क्षेत्रमा छ यो त्रिभुवन विश्वविद्यालय अथवा को एउटा अथवा हाम्रो उच्च शिक्षाको एउटा ठुलो देन हो तपाईँको। तर अब यसलाई चाहिँ हामीले चाहिँ त्यति नै अब जे गरिरहेछ त्यही राम्रो गरिरहेछ भनेर हामीले चित्त बुझाएर बस्ने चाहिँ अवस्था छैन, धेरै कुरा गर्नु छ तपाईँको। उद्देश्य बमोजिमको उपलब्धि हासिल भयो कि भएन त? गरि त रहेको छ, नभएको होइन, होइन अब गरिरहेछ। तर अब यसमा अझ पनि हाम्रो भनाएको चाहिँ यसको क्वालिटी बढाउनु पर्छ भन्ने हाम्रो चाहिँ भनाइ। क्वालिटी भन्दाखेरि चाहिँ कस्तो भने चाहिँ अब जति मानिसले त्यहाँ भर्ना भएर पढ्न पढ्छन् र जतिले पास गर्छन् एउटा सजिलो हिसाबले हेर्दाखेरि चाहिँ जतिले कतिले भर्ना गर्छन् र त्यसमध्येमा कतिजना पास हुन्छन् त्यसबाट हेर्दाखेरि चाहिँ अलिकति त्यसमा पनि सन्तोष लिने कुरा छैन तपाईँको। कति ठाउँ कति विषयमा त 15-16% मात्रै पास छ,
तपाईँको कतिमा 19% पास छ, अब ह्युमेनिटिज एन्ड सोसियल साइन्समा अराउन्ड 30% पास छ भन्छ, तपाईँको साइन्स एन्ड टेक्नोलोजीमा तपाईँको 25-26% पास हुन्छ पास रेट, भन्दाखेरि त फेलियर रेट धेरै भयो नि त। के विश्वविद्यालयमा पढाउने शिक्षकहरू जब उहाँलाई नियुक्ति दिन्छ त्यतिखेर उहाँहरूले जे जे गर्नुपर्ने भनेको त्यो बमोजिमको भएको यहाँले पाउनु भएको छ उच्च शिक्षामा? होइन, उच्च शिक्षामा पनि धेरै समस्याहरू छ हेर्नुहोस् तपाईँको है, अब एउटा कुरा चाहिँ अब गुणस्तरको कुरा गर्दाखेरि चाहिँ धेरै कुराहरू आउँछ है, एउटा सबभन्दा गुणस्तरको कुरा गर्दाखेरि एउटा च्यालेन्ज भनेको के छ भने चाहिँ मैले जहिले पनि भन्ने गर्छु विश्वविद्यालयले चाहिँ जहिले पनि चाहिँ देशमा राष्ट्रमा भएको सबभन्दा राम्रो काबिल व्यक्तिहरूलाई चाहिँ आकर्षित गर्न सक्नुपर्छ तपाईँको, अझ बाहिरको विश्वविद्यालयले चाहिँ त्यो आफ्नो देशभित्रको मात्रै होइन बाहिरको रिजनको अथवा इन्टरनेसनल रिनाउन्ड मान्छेलाई एट्र्याक्ट तपाईँको आकर्षित गरेर ल्याउँछ, तपाईँखेरि गुणस्तर बढ्ने हो तपाईँको। अब त्यो हामीले गर्न गर्न सकिरहेको छ कि छैन भन्ने कुरा, अब त्यो गर्न गाह्रो छ, सजिलो त होइन, त्यत्तिकै हैसियतमा पैसा दिन नसके पनि तलब दिन नसके पनि एटमोस्फियर राम्रो दिनु सक्नु पऱ्यो नि त। उच्च शिक्षाको कुराकानी गरिसकेपछि अब यसलाई सुधार्ने बाटो के होला यहाँको विचार? अहिले सुधार्ने बाटो त मैले भनेको एउटा कुरो चाहिँ कस्तो भन्दै मेरो भनाइ चाहिँ एउटा कस्तो भन्दै एउटा चाहिँ शिक्षा मन्त्रालयभन्दा बाहिर अर्को एउटा चाहिँ मिनिस्ट्री अफ हायर एजुकेसन त म भन्दिनँ त्यसलाई, तर एउटा कार एउटा निकाय आउनु पऱ्यो, म त के भन्छु भने त्यसलाई चाहिँ काउन्सिल हायर एजुकेसन काउन्सिल जस्तो होस्, त्यसको अध्यक्षता चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा होस्। अहिले हेर्नुहोस् त प्रधानमन्त्रीज्यू हरेक विश्वविद्यालयको सिनेटको मिटिङमा बस्नु जानुहुन्छ तपाईँको, त्यो एउटा प्रधानमन्त्रीलाई सबै त्यो विश्वविद्यालयको सिनेटको मिटिङमा जानलाई भ्याउनुहुन्छ र अब त झन्डै पनि त्यो हो र विश्वविद्यालय झन्डै बढ्दै आउँथ्यो, त्यस कारण उहाँ त हायर एजुकेसन काउन्सिलको चेयर भएपछि त विश्वविद्यालय सबैको उपकुलपतिहरू त्यहाँ आउनुहुन्छ तपाईँको, अरू शिक्षाविदहरू नागरिक समाजबाट अनि विभिन्न निकायबाट एउटा काउन्सिल भन्छ, त्यो काउन्सिलको तल त सेक्रेटेरिएटमा चाहिँ एउटा कमिसन हुनुपर्छ, जुन कमिसन चाहिँ प्लानिङ कमिसनको सरको होस् तपाईँको, होइन त्यो कमिसनले चाहिँ उच्च शिक्षालाई चाहिँ स्टेयर गर्छ तपाईँको, तपाईँ चला एउटा एक किसिमको डिरेक्सन दिन्छ उसले चाहिँ क्वालिटी एस्युरेन्स तपाईँको यो एक्रिडेसन यो साथ अब करिकुलमहरू सम्बन्धी अरू अरूसँग विश्वविद्यालयसँग गर्ने फाइनेन्सिङको अहिले जुन अहिले यो हाम्रो ग्रान्ड कमिसन छ नि त्यो ग्रान्ड कमिसनको रोल पनि त्यहीँ आउँछ, ग्रान्ड कमिसनै कोपलेको एक जुन पोर्सन छ फाइनेन्सिङको त्यो पनि त्यहीँ आउँछ तपाईँको, त्यो एउटा कमिसन त्यो भएछ भने चाहिँ काउन्सिल माथि भयो, काउन्सिल त तपाईँको वर्षमा दुईचोटि जस्तो भेट्ला तपाईँको, कमिसन त एउटा एक किसिमको चाहिँ डे टु डे चलाउने फङ्सनिङ गर्ने एउटा बडी हुन्छ, त्यसरी गएछ भने चाहिँ उच्च शिक्षाले एउटा डिरेक्सन पाउँछ कि भन्ने चाहिँ एउटा मेरो आफ्नो विचार छ। कसरी सामुदायिक विद्यालयले विद्यार्थी गुमाउँदैछ, विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। विद्यालयकै आँगनबाट चारवटा निजी विद्यालयका बसले विद्यार्थी ओसार्दा पनि शिक्षकहरू किन चिन्तित छैनन्, अभिभावकहरू किन निजीतिर आकर्षित छन्, अर्को साताको प्रतीक्षा गर्नुहोस्। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै, अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।